यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको मतगणना अन्तिम चरणमा जनादेश करिब स्पष्ट हुँदै गर्दा दलहरू नयाँ सरकार गठनको छलफलमा। सरकार गठनका लागि सबै विकल्प खुला रहने माओवादी केन्द्रको निर्णय। धनुषामा जन्ती बोकेको जीव दुर्घटना हुँदा 5 जनाको मृत्यु, 9 जना घाइते। कंगोमा 50 जनाको सामूहिक हत्यापछि 3 दिने राष्ट्रिय शोकको घोषणा। र विश्वकप फुटबल अन्तर्गत गएराती सम्पन्न खेलमा विजयी हुँदै नेदरल्याण्ड्स र अर्जेन्टिना क्वार्टर फाइनलमा। फ्रान्स र पोल्याण्ड तथा इंग्ल्याण्ड र सेनेगल आज भिड्ने। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले नयाँ सरकार गठनका सम्बन्धमा सबै विकल्प खुला राख्ने भएको छ। हिजो बसेको नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा चुनावी समीक्षा गरिनुका साथै नयाँ सरकार गठनका सम्बन्धमा सबै विकल्प खुला राख्ने निर्णय भएको बैठकपछि माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले बताउनुभयो। उपाध्यक्ष महराले हिजोको बैठकमा नयाँ सरकार गठनका सम्बन्धमा सबै विकल्प खुला राख्ने निर्णय भए पनि वर्तमान गठबन्धन छोड्ने भन्ने विषयमा भने कुनै निर्णय नभएको बताउनुभयो। अपेक्षा गरेर हामीले संघमा सिट हासिल गर्न सकिएन भन्ने समीक्षा हो। दोस्रो, गठबन्धन बनाएको जुन गठबन्धन छोड्ने निर्णय गरिएको र अन्य अप्सन पनि बाँकी राखेको खुला छ। पुरानो गठबन्धनमा छोड्ने हामीले निर्णय गरेका छौँ। नेकपा एमालेसँग पनि मिलेर सरकार बनाउने विकल्प खुला राखिएको हो भन्ने संचारकर्मीको जिज्ञासामा उपाध्यक्ष महराले सबै विकल्प खुला रहेको तर पुरानो गठबन्धनलाई छोड्ने निर्णय नभएको स्पष्ट पार्नुभयो। हिजोको बैठकमा चुनावी नतिजाबारे प्रारम्भिक छलफल भए पनि त्यस सम्बन्धमा सम्पूर्ण नतिजा आइसकेपछि थप छलफल र समीक्षा हुने पनि उपाध्यक्ष महराले बताउनुभयो। पार्टी पदाधिकारी बैठकमा संघतर्फ आशा गरे अनुसारको पार्टीले परिणाम ल्याउन नसके पनि प्रदेशतर्फ भने सन्तोषजनक रहेको छलफलका क्रममा नेताहरूले धारणा राख्नु भएको नेकपा माओवादीले जनाएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 स्थानमध्ये 163 स्थानको परिणाम घोषणा गरिसकेको छ। निर्वाचन आयोगबाट प्राप्त पछिल्लो परिणाम अनुसार हालसम्म नेपाली कांग्रेस 56 स्थानमा विजयी भएको छ। त्यस्तै नेकपा एमाले 44, नेकपा माओवादी केन्द्र 17, नेकपा एकीकृत समाजवादी 10, जनता समाजवादी पार्टी नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी 7-7 र लोकतान्त्रिक समाजवादी पार्टी 4 स्थानमा विजयी भएका छन्। यस्तै नागरिक उन्मुक्ति पार्टी 3, राष्ट्रिय जनमोर्चा, नेपाल मजदूर किसान पार्टी र जनमत पार्टी 1-1 स्थान तथा 5 स्वतन्त्र उम्मेद्वार निर्वाचित भएका छन्। आयोगको पछिल्लो तथ्याङ्क अनुसार प्रतिनिधि सभा प्रत्यक्षतर्फ 12 राजनैतिक दलका उम्मेद्वार विजयी भएका छन् भने 5 जना स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। प्रतिनिधि सभामा 165 प्रत्यक्ष र 110 जना समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने व्यवस्था रहेको छ। बाजुरामा प्रतिनिधि सभा सदस्य निर्वाचनको पछिल्लो मतपरिणाम अनुसार बद्री प्रसाद पाण्डेले 26,986 मत प्राप्त गरी अग्रस्थानमा हुनुहुन्छ भने नेकपा एमालेका कर्णबहादुर थापाले 23,208 मत प्राप्त गर्नुभएको छ। बाजुराकै प्रदेशसभा निर्वाचन क्षेत्र खमा नेपाली कांग्रेसका पदम बहादुर शाहीले 19,037 मत सहित अग्रता कायम राख्नु भएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका लालबहादुर थापाले 16,145 मत सहित कांग्रेसका उम्मेद्वार शाहीलाई पछ्याइरहनु भएको छ।
स्याङ्जाको क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा नेपाली कांग्रेसका उम्मेद्वार धनराज गुरूङ 5,627 मतान्तरले विजयी हुनुभएको छ। गुरूङले 31,466 मत प्राप्त गरी विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार पद्मा अर्यालले 25,829 मत प्राप्त गर्नुभएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। त्यस्तै प्रदेश सभा खमा कांग्रेसका महेश भट्टराई विजयी हुनुभएको छ। प्रतिनिधि सभा प्रत्यक्षतर्फ दोलखा र बाजुरामा मतगणना जारी छ। बाजुराको प्रदेश निर्वाचन क्षेत्र खमा एकीकृत समाजवादी पार्टीका उम्मेद्वार नरेश कुमार शाही 2,341 मतान्तरले विजयी हुनुभएको छ। शाहीले 10,973 मत प्राप्त गरी विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार बलदेव रेग्मीले 8,632 मत प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य समानुपातिक प्रणालीतर्फ हालसम्म 1,04,20,125 मतगणना भएको छ, जसमा नेकपा एमाले 27,88,356 मत प्राप्त गरेको छ भने नेपाली कांग्रेसले 26,60,246 मत प्राप्त गरेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले 11,62,124 मत प्राप्त गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले 11,24,543 मत प्राप्त गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,86,338 मत प्राप्त गरेको छ। जनता समाजवादी पार्टी नेपालले 4,20,946 मत प्राप्त गर्दा जनमत पार्टीले 3,94,523 मत प्राप्त गरेको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीले 2,94,362 मत प्राप्त गरेको छ भने नागरिक उन्मुक्ति पार्टीले 2,41,662 मत प्राप्त गर्दा लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 1,67,281 मत प्राप्त गरेको छ। प्रदेशसभा निर्वाचनतर्फ 109 स्थानमा नेपाली कांग्रेस विजयी भएको छ भने 2 स्थानमा अग्रता कायम राखेको छ। नेकपा एमाले 10 स्थानमा विजयी भएको छ भने उसले 1 स्थानमा अग्रता कायम राखेको छ। नेकपा माओवादी केन्द्र 53 स्थानमा विजयी हुँदा नेकपा एकीकृत समाजवादी 15 स्थानमा विजयी भएको छ। स्वतन्त्रले 12 स्थानमा विजय हासिल गरेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 11 स्थानमा विजय हासिल गरेको छ। जनता समाजवादी पार्टी नेपालले 10 स्थानमा विजय हासिल गर्दा लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 9 स्थानमा विजय हासिल गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाली कांग्रेसका उपसभापति पूर्ण बहादुर खड्का बीच भेटवार्ता भएको छ। अध्यक्ष नेपालको निवास कोटेश्वरमा हिजो भएको भेटमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको समीक्षा भएको उपसभापति खड्काको सचिवालयले जनाएको छ। यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपसभापति खड्का बीच पनि भेटवार्ता भएको थियो। सुनसरी निर्वाचन क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएका संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले देशको समग्र विकास, आर्थिक समृद्धि र रोजगारी सृजनाका लागि विशेष योजना बनाएर अगाडि बढ़नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। सुनसरीको हरिनगर गाउँपालिकामा विजय उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मन्त्री कार्कीले जनताको विश्वासलाई कायम राख्दै देशको गरीबी निवारण तथा बेरोजगारी समस्या न्यूनीकरण गर्ने अभियान आगामी सरकारको प्राथमिकतामा पर्ने बताउनुभयो। सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 का मतदाताहरूलाई मन्त्री कार्कीले आभार समेत प्रकट गर्नुभएको थियो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संघीय लोकतान्त्रिक गणतन्त्र तथा अहिलेको बहुदलीय प्रतिस्पर्धामा दलको विकल्प नभएको भन्दै स्वतन्त्र प्रतिको आकर्षण बढ़नु राम्रो संकेत नभएको बताउनुभयो। जापानिज युनिभर्सिटिज आल्मुनाई एसोसिएशन नेपाल जुआनले हिजो आयोजना गरेको जापान विगत, वर्तमान र भविष्य विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले अहिलेको निर्वाचनमा पनि अधिकांश पुरानै नेता दोहोरिएर निर्वाचित भएकाले सरकारको नेतृत्व पनि उनीहरूले नै गर्ने देखिएको अध्यक्ष तिमिल सिन्हाले बताउनुभयो। अध्यक्ष तिमिल सिन्हाले अहिलेको व्यवस्था जोगाउने दायित्व राजनीतिक दलसँगै बौद्धिक समुदायको पनि भएको बताउनुहुँदै सुशासन, भ्रष्टाचार र देशमा भएको बेथिति रोक्नका लागि नेता र राजनीतिक दललाई निष्पक्ष सुझाव दिन आग्रह गर्नुभयो। कार्यक्रममा उहाँले जापानबाट राजनीति
राजनीतिक आर्थिक विकास र समृद्धिबारे सिक्ने कुरा धेरै भएको बताउनु भएको छ। कार्यक्रममा अध्यक्ष तिमिल सिन्हाले जापानमा उच्च शिक्षा हासिल गरेर नेपाल आउनु भएका सबैलाई उच्च सफलताको शुभकामना समेत व्यक्त गर्नुभयो। भर्खरै सम्पन्न आम निर्वाचनबाट प्रत्यक्षतर्फ निर्वाचनमा भाग लिएका मध्ये 12 राजनीतिक दललाई मतदाताले प्रतिनिधि सभामा पठाएका छन्। निर्वाचन मार्फत कुनै पनि राजनीतिक दललाई एकल बहुमत नदिए पनि अबको संसद विगत भन्दा प्रभावकारी बनोस् भन्ने मतदाताहरूले अपेक्षा राखेका छन्। संवाददाता अर्जुन श्रेष्ठको यो रिपोर्ट। निर्वाचनमा जनताले आफ्नो अभिमतबाट प्रत्यक्षतर्फ नेपाली कांग्रेसलाई पहिलो, नेकपा एमालेलाई दोस्रो र नेकपा माओवादी केन्द्रलाई तेस्रो दलको हैसियत दिलाएका छन्। मतदाताले यसपटक दल र दलहरू भित्रै पनि विकल्प खोजे जस्तो देखिएको छ। हालै अस्तित्वमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको मत र स्वतन्त्रबाट 5 जनालाई प्रतिनिधि सभामा पठाएको दृष्टान्तले त्यसको पुष्टि गरेको छ। विगतमा चुनेर पठाएका कतिपय जनप्रतिनिधिले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै विकल्प समेत रोजेका मतदाताले यसपटक भने आफ्नो जनप्रतिनिधिले प्रभावकारी सक्रियता देखाइदिउन् भन्ने अपेक्षा गरेका छन्। भोजपुरका मतदाता चन्द्रकुमार राई आफ्ना जनप्रतिनिधिले विगत भन्दा प्रभावकारी भूमिका खेल्ने आफ्नो अपेक्षा रहेको बताउनुहुन्छ। देश विकासको लागि दीर्घकालीन खालको हुने नीति नियमलाई बनाएर देशकै लागि हित हुने खालको नीति नियम बनाउनु पर्छ हैन, र कुनै पनि एउटा चाहिँ दलको अथवा आफ्नो व्यक्तिको स्वार्थमा लागेर त्यो नीति नियम बनाउनु हुन्न। भोजपुरबाट यसपटक नेकपा माओवादी केन्द्रका उम्मेद्वार सुदन किराती 28,558 मत प्राप्त गरी विजयी हुनुभएको छ। यस्तै सुनसरीको 2 नम्बर निर्वाचन क्षेत्रबाट 32,024 मत प्राप्त गरी चुनिनु भएका भीम प्रसाद आचार्यको क्षेत्रमा पनि मतदाताको यस्तै अपेक्षा छ। सुनसरीकी मतदाता सबिना कार्कीको पनि आफूले चुनेको जनप्रतिनिधिले आफ्नो भन्दा मुलुकको स्वार्थमा ध्यान दिउन् भन्ने चाहना छ। जनताका पक्षमा काम गर्दिउन्, स्वार्थ भन्दा माथि उठुन्, खाली बाटो पुल निर्माणमा भन्दा देशलाई हित हुने नीति निर्माण गर्न सक्रिय भूमिका होस्। विगतमा भन्दा यसपटक विकल्प खोजेका मतदाताहरूमा जनप्रतिनिधिहरूको थलो संघीय संसद प्रभावकारी बनोस् भन्ने अपेक्षा छ। यस्तै अपेक्षा राख्ने मतदाताहरू मध्ये तेर्थुमका मतदाता कृष्ण कुमार तेङ लिम्बुको पनि जनप्रतिनिधिले प्रभावकारी भूमिका खेलिदिउन् भन्ने अपेक्षा छ। जुनसुकै पार्टी होस्, पार्टी त एउटा विष्णु या एउटा गरेटो बाटो हो, फल्ना टोल फल्ना पार्टी फल्ना नभनिकन बाँडफाँड गर्ने हो। केन्द्रमा जानेले त नीति नियम र बनाउने र बजेट छुट्याउने हो। एउटा मात्रै निर्वाचन क्षेत्र रहेको तेर्थुमका मतदाता रहेको निर्वाचन क्षेत्रबाट नेपाली कांग्रेसकी सीता गुरुङले 19,702 मत प्राप्त गरी विजयी हुनुभएको छ। यसपटकको निर्वाचनमा कुनै पनि राजनीतिक दलले बहुमत प्राप्त गर्न नसके पनि जनताले जनप्रतिनिधिले देशको हित हुने काममा समय खर्च गरून् भन्ने चाहना आफ्नो मतबाट प्रकट गरेका छन्। जनताको यस्तो अपेक्षा निर्वाचित जनप्रतिनिधिहरूले पूरा गर्न सक्छन् कि सक्दैनन् आगामी दिनहरूमा देखिने नै छ। अर्जुन श्रेष्ठ, रेडियो नेपाल, काठमाडौँ। धनुषामा जन्ती बोकेको जीप दुर्घटना हुँदा हिजो 5 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। मृत्यु हुनेमा पिपरा गाउँपालिकाका 11 वर्षीय बालक यश कुमार, धनुषाको मुखियापट्टी मुसहरनिया तुलसिया हिका 35 वर्षीय रूबी कुमारी शाह, महोत्तरीको रामगोपालपुर 7 सहसौल बस्ने 17 वर्षीय मंजू कुमारी शाह, उनकी बहिनी 13 वर्षीय सृजना शाह तथा जीप चालक धनुषाको धनौजी 4 बस्ने 25 वर्षीय अब्दुल मंसूरी रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक बसन्त रौजौरीका अनुसार जन्ती बोकेको जीप पूर्व पश्चिम राजमार्गको वीरेन्द्र बजारमा दुर्घटना भएको थियो। चिसो बढ़दै गएपछि मुगुको छायानाथ रारा नगरपालिका 11 का पहिरो पीड़ितको दैनिकी कष्टकर भएको छ। बाढ़ी पहिरोबाट विस्थापित छायानाथ रारा नगरपालिकाका 4 गाउँका बासिन्दा गाउँ नजिकैको जंगलमा त्रिपाल हालेर बस्दै आए पनि चिसो बढ़दै गएपछि शास्ति खेप्नु परेको पीड़ित शेरसिंह भर्गीले गुनासो गर्नुभयो। बाढ़ी पहिरोबाट झयारी, सिगाडी, घुइर, तल्लो सालिम लगायत बस्तीमा ठूलो संख्यामा स्थानीयवासी विस्थापित भएका छन्।
गत मंसिर 4 गतेको निर्वाचन सकिएसँगै जुम्लाका युवाहरू कामका लागि भारत फर्कन थालेका छन्। निर्वाचनका लागि रोकिएका युवाहरू स्थानीय स्तरमा रोजगारी नहुँदा घर खर्च जुटाउन भारत जानुपर्ने बाध्यता रहेको स्थानीयको भनाइ छ। जुम्लाबाट संवाददाता सागर परियारको रिपोर्ट। निर्वाचनका लागि रोकिएका जुम्ला सिंजा क्षेत्रका हिमा, सिंजा र कनाका सुन्दरीका पुरूषहरू चुनाव सकिए लगत्तै गाउँ नै रित्तो बनाएर घर खर्च जुटाउन काला पहाड़ गइसकेका छन्। गाउँमा रोजगारी नहुँदा भोट दिएर प्रतिनिधि जिताएर युवा पलायन भएपछि अधिकांश गाउँ बुढा पाकाकै भरमा छन्। सिंजा गाउँपालिका 6 का स्थानीय समीर रोकाया। यति बेला गाउँघरमा बुढा पाकाहरू हैन अशक्त मान्छेहरू मात्रै बस्ने गरेका छन्। गाउँ पुरै युवाहरू जति छन् गइसकेका छन्। व्यापारको सिलसिलामा कोही काम गर्न गएका छन्। यो समस्या भनेको नेपालमा बेरोजगारीको स्थिति हो। परिवारलाई टालो घाँस दिनु पर्यो, खाना पिना सबै बच्चा पढ्नको लागि उनीहरूले पैसा कमाउनु पर्छ। त्यही भएर अहिले सबै गइसके। खाडी मुलुक र भारत नै कर्णालीका युवाहरूका लागि प्रमुख रोजगार गन्तव्य हो। परिवार पाल्नकै लागि काला पहाड़ जानुपर्ने हरेक जुम्लीवासीको बाध्यता छ। स्थानीय सरकारदेखि संघ प्रदेशमा नवनिर्वाचित सांसदहरूले रोजगारीलाई जोड़ दिए पनि व्यवहारमा कार्यान्वयन हुन सकेको छैन भने आफ्नै घरको उत्पादनले 6 महिना पुग्दैन। गाउँमा रोजगारी नहुँदा जुम्लीलाई काला पहाड़ जानुपर्ने बाध्यता रहेको चन्दनाथ नगरपालिका 3 का स्थानीय देवी सिमखडा बताउनुहुन्छ। चुनाव लाग्नेसँग चुनावमा हलफल नगर्ने अब केही व्यवस्था छैन। सरकारले केही व्यवस्था गर्न छैन। स्थानीय सरकारले पनि केही अब दिन सकेको छैन। रोजगारहरू केही कल कारखाना खुल्न सकेको छैन। अनि आत्मनिर्भर गर्नलाई बालबच्चालाई पढाउनको लागि एउटा समय अब यहाँको खेती गर्दाखेरि 3 महिनादेखि 6 महिनासम्म पुग्दैन, हुँदैन, धेरै हुँदैन। त्यही कारण अनि निर्भर टार्नलाई पनि विदेशी पर्ने र बाहिर काम गर्न जानुपर्ने बाध्यता छ। जुम्लाको सिंजा, हिमा र कनका सुन्दरीका 95% पुरूषहरू काला पहाड़ र पढ्न जिल्ला बाहिर गएपछि गाउँमा महिला, बालबालिका र वृद्ध मात्रै भेटिने गरेका छन्। यता तिला, तातोपानी, चन्दना नगरपालिका, गुठीचौर र पातरासीको अवस्था पनि उस्तै छ। नयाँ जनप्रतिनिधिले रोजगार दिने र युवा पलायन रोकिन्छन् कि भन्ने तातोपानी गाउँपालिका 2 का स्थानीय सुरबहादुर बुढाको आशा छ। हामीले नयाँ रोजगार दिनुको लागि केही काम दिनु पर्यो। अनि पुरुष छैनन्, महिला मात्रै छन्। त्यही भएर हामीलाई हुने रोजगारी पाएपछि हामी आन्दोलनको बाटो हुन्छ। हाम्रो बाध्यता हो। हामी केही काम नपाएर गएको हामी अब दिन्छु भने दिने बाचा गरेका छन्। अब दिने पनि होइन, रोडाउने हो नि। अब पहिला पनि त्यस्तै गरे दिन्छु भनेर अहिले पनि बाचा गरेका हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेकै छन्। अब दिन्छन् भन्ने आशा छ। गाउँमा रोजगारी नहुँदा कर्णालीबाट खाडी मुलुक र काला पहाड़ जाने युवाहरूको संख्या नगण्य मात्रामा छ। ठोस रोजगार मैत्री नीति निर्माण र उत्पादनमुखी कार्यक्रम बिना युवा पलायन रोक्न मुस्किल देखिन्छ। सागर परियार, रेडियो नेपाल, जुम्ला। अब अन्तर्राष्ट्रिय समाचार। कंगोको पूर्वी क्षेत्रमा नागरिकको कथित नरसंहारपछि 3 दिने राष्ट्रिय शोकको घोषणा गरिएको छ। गोमा शहरबाट करिब 70 किलोमिटर उत्तरमा रहेको किसिसे गाउँमा M23 लडाकु समूहले 50 जनाको हत्या गरेको थियो। M23 ले जवाफी हमला गर्दै आरोपहरू आधारहीन भएको र आफ्नो आक्रमण नागरिकहरूप्रति लक्षित नभएको बताएको छ। चीनको फुजियान प्रान्तमा तटरक्षकहरूले करिब 51 मिलियन अमेरिकी डलर मूल्य बराबरको करिब 600 टन तस्करी गरिएका सामान बरामद गरेको छ। नोभेम्बरको शुरूमा तटरक्षक अधिकारीहरूले सामानको तस्करी हुन लागेको गोप्य जानकारी पाएपछि फुजियानको राजधानी फुझाओको तटमा 2 वटा जहाजहरूमाथि निगरानी बढ़ाइएको थियो। अमेरिकाले रसियालाई उसले बेच्ने पेट्रोलियम पदार्थमा दिने भुक्तानीमा सीमा तोक्ने कदमले रसिया तुरन्त प्रभावित हुने बताएको छ। अमेरिकी अर्थमन्त्री जानेट एलेनले निकै लामो प्रयासपछि अमेरिका सम्बद्ध राष्ट्रहरूले गरेको सो निर्णयले रसियाको आमदानी उल्लेखनीय रूपमा घट्ने बताउनु भएको छ। ती राष्ट्रहरूले अब रसियालाई 1 ब्यारेल कच्चा तेलको मूल्य 60 अमेरिकी डलर भन्दा बढ़ी तिर्न पाउने छैनन्। यस्तो निर्णयले विपन्न राष्ट्रहरू भने लाभान्वित हुनेछन्। यसैबीच रूसले पश्चिमाहरूले पेट्रोलियम पदार्थमा निश्चित मूल्य तोके पनि आफूले आफ्नो भावमा पेट्रोल खरिद गर्ने खरिदकर्ताको खोजी गरिरहने दृढ़ता व्यक्त गरेको छ। अब आर्थिक समाचार।
सन् 2022मा नेपालमा विप्रेषणको आप्रभाव 3.6% बढेर 8.5 अर्ब अमेरिकी डलर पुग्ने अनुमान एक अध्ययन प्रतिवेदनले गरेको छ। विश्व ब्याङ्कले सार्वजनिक गरेको माइग्रेसन एण्ड डेभलपमेन्ट ब्रिफ नामक प्रतिवेदनका अनुसार गत वर्षको तुलनामा यस वर्ष नेपालमा आप्रवाह हुने रेमिटेन्स बढ्ने देखाइएको हो। सन् 2021मा नेपालले 8 अर्ब 20 करोड़ अमेरिकी डलर बराबरको रेमिटेन्स भित्र्याएको थियो। नेपालले रेमिटेन्स मार्फत आउने रकम मुद्दती निक्षेपमा राख्दा अतिरिक्त ब्याज दिने व्यवस्था गरेको, दैनिक रूपमा पठाउन सकिने रकमको सीमा बढ़ाएको र विदेशी मुद्रामा बचत खाता खोल्न सकिने व्यवस्था लागू गरेको कारण त्यसको प्रभाव सकारात्मक देखिएको रिपोर्टले उल्लेख गरेको छ। कुल गारस्टो उत्पादन आकारको तुलनामा बढ़ी रेमिटेन्स भित्र्याउने मुलुकमा नेपाल अग्रस्थानमा रहेको छ। नेपालले सन् 2022मा कुल जीडीपीको 22% बराबर रेमिटेन्स आर्जन गर्ने अनुमान विश्व ब्याङ्कले गरेको छ। यस वर्ष दक्षिण एसियामा मात्रै 1 खर्ब 63 अर्ब अमेरिकी डलर बराबर रेमिटेन्स आउने अनुमान विश्व ब्याङ्कको उक्त अध्ययन प्रतिवेदनले औल्याएको छ। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आए पनि नेपाल आयल निगमले मूल्य नघटाउने भएको छ। निगम हाल 27 अर्ब घाटामा रहेकोले मूल्य समायोजन नगर्ने निगमले उल्लेख गरेको छ। एक विज्ञप्ति जारी गर्दै अन्तर्राष्ट्रिय बजारमा प्रशोधित पेट्रोलियम पदार्थको मूल्यमा आएको उतार चढ़ावले विगत लामो समयदेखि नोक्सानीमा सञ्चालन हुँदै आएको समेत उल्लेख गरेको छ। इन्डियन ऑयल कर्पोरेशन लिमिटेडबाट मंगिर 15 मा प्राप्त मूल्य अनुसार एलपी ग्यासको मूल्य केही बढ़ेको छ भने पेट्रोल, डिजेल, हवाई इन्धन र मट्टीतेलमा केही मूल्य घटेर आएको छ। निगमले इन्डियन ऑयल कर्पोरेशनलाई हालसम्म तिर्न बाँकी रकम, पुरानो बक्यौता तथा नेपाल सरकारलाई तिर्नुपर्ने ऋण समेत गरी करिब 27 अर्ब ऋण रहेको जनाएको छ। ग्यास सिलिण्डर बिक्रीबाट मात्र निगमलाई 15 दिनमा 26 करोड़ 85 लाख घाटा हुने देखिएको निगमले उल्लेख गरेको छ। नेपाल हस्तकला महासंघले आगामी मंगिर 23 देखि 27 गतेसम्म काठमाडौँमा 19औं हस्तकला व्यापार मेला आयोजना गर्ने भएको छ। हस्तकला क्षेत्रको विकास तथा व्यापार प्रवर्धन गर्ने उद्देश्यले मेला आयोजना गर्न लागि र मेलामा काठमाडौँ उपत्यका लगायत विभिन्न 17 जिल्लाबाट व्यवसायी तथा उद्यमीहरूको सहभागिता हुने जनाइएको छ। मेलामा हस्तकलाका विभिन्न वस्तु तथा करिब 150 बिक्री कक्षहरू रहने मेला आयोजक समितिका संयोजक दिल्ली रत्न तुलाधरले जानकारी दिनुभयो। बागलुङको ढोरपाटन क्षेत्रमा व्यावसायिक किवी खेती विस्तार हुँदै गएको छ। त्यस क्षेत्रका अधिकांश मानिस बसाई सारेपछि बाँझो पल्टँदै गएको जमिनमा अन्य खेती भन्दा किवी खेती गर्न सजिलो भएको कारण किसानहरू त्यसतर्फ आकर्षित भएका हुन्। बागलुङ निसीखोला गाउँपालिकाका लीला बहादुर घरतीले आगामी वर्ष थप 65 रोपनी क्षेत्रफलमा किवी खेती गर्ने योजना बनाए बताउनुभयो। जिल्लाको काठेखोलाका किसान प्रेम लामिछानेले पनि परीक्षणकै क्रममा लगाइएको किवीले राम्रो उत्पादन दिएपछि किवी खेती विस्तार गर्ने योजना बनाउनु भएको छ। बडीगाउँ गाउँपालिकाका पूर्व अध्यक्ष मेयर सिंह पाइजाले 2058 सालदेखि किवी खेती गर्दै आउनु भएको छ। पाइजाले यस वर्ष 5 लाख भन्दा बढ़ीको किवी फल बिक्री गर्ने अपेक्षा गरेको बताउनुभयो। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। विश्वकप फुटबल अन्तर्गत अर्जेन्टिना र नेदरल्याण्ड्स क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। गैराती भएको पहिलो खेलमा नेदरल्याण्ड्सले अमेरिकालाई 3-1 गोल अन्तरले पराजित गरेको हो। यस्तै गैराती नै भएको अर्को खेलमा अर्जेन्टिनाले अस्ट्रेलियालाई 2-1 गोल अन्तरले हराएको छ, जेसँगै नेदरल्याण्ड्स र अर्जेन्टिना क्वार्टर फाइनल प्रवेश गरेका हुन्। आज पनि 2 खेल हुँदैछन्। आजको पहिलो खेल नेपाली समय अनुसार राति 9:15 बजे फ्रान्स र पोल्याण्ड बीच हुँदैछ। त्यस्तै आजै राति 1:15 बजे इंग्ल्याण्ड र सेनेगल बीच प्रतिस्पर्धा हुँदैछ। अब मौसम सम्बन्धी जानकारी। आज प्रदेश 1 र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिक बदली तथा बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 20.4 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 95%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 देखि 21 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:40 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको मतगणना अन्तिम चरणमा जनादेश करिब स्पष्ट हुँदै गर्दा दलहरू नयाँ सरकार गठनको छलफलमा। सरकार गठनका लागि सबै विकल्पमा खुला रहने माओवादी केन्द्रको निर्णय। धनुषामा जन्ती बोकेको जीव दुर्घटना हुँदा 5 जनाको मृत्यु, 9 जना घाइते।
कंगोमा 50 जनाको सामूहिक हत्यापछि 3 दिने राष्ट्रिय शोकको घोषणा र विश्वकप फुटबल अन्तर्गत गए राति सम्पन्न खेलमा विजयी हुँदै नेदरल्याण्ड्स र अर्जेन्टिना क्वार्टर फाइनलमा, फ्रान्स र पोल्याण्ड तथा इंग्ल्याण्ड र सेनेगल आज भिड्ने। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।